हाम्रोहरूलाई खुल्ला छातीमा निहत्तालाई टाउकोमा गोली हान्दा मानवताको कुनै आधारहरू देखाइयो? गोजा मोमो गरम मोमो खेलिरहँ, क्रामाक्पा भागो प्रमा खेलिरहँ, हाम्रो पार्टी तिम्रो पार्टी खेलिरहँ, हाम्रै गोर्खा जातिको जमिन मिचेर उनीहरूलाई राख्ने हो त? यति बेला हामीले बलियो राजनैतिक अडान लिनु सकेनौँ भने नि हामीले पनि त्यस्तै एकताको उदाहरण चाहिँ प्रस्तुत गर्नु सकेनौँ भने आफ्नो जातिको पक्षमा यतै कतातिर उनीहरूलाई ल्याएर राख्न सक्छ कि? तपाईँहरू राजी हुनुहुन्छ? पार्टीहरू नै त भयो त दुश्मन त, अब तपाईँहरू बाधा नबनिदिनु होला। बङ्गलादेशको घटनाबाट हामीले जान्नुपर्ने अनि सिक्नुपर्ने कुरो, याद राख्नुपर्ने कुरो दुईवटा छ। पहिलो कुरो, जनशक्तिभन्दा ठुलो अरू कुनै शक्ति नै छैन, यो विश्वमा नै छैन। जनशक्तिभन्दा ठुलो कुनै आधारै छैन। विधि समाजमा परिवर्तन ल्याउनु, समाजमा क्रान्ति घटाउनु, समाजमा विद्रोह पैदा गर्नु, समाजको असन्तुष्टिलाई अघि राख्नु हो भने जनशक्तिभन्दा ठुलो कुनै माध्यम हुनै सक्दैन। पहिलो सन्देश। अनि अर्को खतराको घन्टी छ, बङ्गलादेशमा जनविद्रोह हुन साथ त्यहाँको सरकारले घोडा टेक्न साथ बङ्गालपन्थी जति पनि नेतृत्वहरू छन्, शुभेन्दु अधिकारीदेखिको लिएर सबैले पक्ष विपक्षका नेताहरूले बयान दिइरहेका छन्, ती जनयुद्धको कारण विस्थापित भएका 1 करोड हिन्दूहरू, सम्भावित विस्थापितहरू 1 करोड लगभग हिन्दूहरूलाई हामीले सिएको कानुनको आधारमा, सिटिजनसिप एमेन्डमेन्ट एक्टको आधारमा आश्रय दिनुपर्छ भन्दैछन्। अब बङ्गालमै आधार आश्रय दिने हो भने, भाषा मिल्छ, उनीहरूले माया गरेर आफ्नाहरूलाई दिने हो भने, के उत्तर बङ्गालको पनि सबैभन्दा कमजोर हाम्रै गोर्खा जातिको जमिन मिचेर उनीहरूलाई राख्ने हो त? 1 करोडमा 10 लाख ल्याइदियो भयो भने, यहाँ 5 लाख ल्यायो भने पनि, कालेबुङमा राखिदियो भने, दार्जिलिङमा राखिदियो भने, खरसाङमा राखिदियो भने, मिरिकको के हालत होला हाम्रो? अर्को सिक्नुपर्ने कुरो यो छ, यति बेला हामीले बलियो राजनैतिक अडान लिनु सकेनौँ भने नि हामीले पनि त्यस्तै एकताको उदाहरण चाहिँ प्रस्तुत गर्नु सकेनौँ भने आफ्नो जातिको पक्षमा अनि आफ्नो माटोमाथिको अधिकारको निम्ति अधिकारलाई लिएर हामीले आफ्नो राजनैतिक इच्छा शक्ति अनि एकता उजागर गर्न सक्यौँ भने, देखाउन सकेनौँ भने, प्रदर्शन गर्न सकेनौँ भने, हजुर यतै कतातिर उनीहरूलाई ल्याएर राख्न सक्छ कि? तपाईँहरू राजी हुनुहुन्छ? म राजी छुइनँ, ह्युम्यानिटेरियन बेसिसमा पनि राजी छुइनँ म त। के मानवताको भावना चाहिँ अरूलाई मात्रै लागेको हुन्छ, हामीले मात्रै बोक्नुपर्ने? हाम्रोहरूलाई खुल्ला छातीमा निहत्तालाई टाउकोमा गोली हान्दा मानवताको कुनै आधारहरू देखाइयो? देखाइएन। हामीले किन मानवता देखाउने? हामी त्यसै पनि माइनोरिटी छौँ, त्यसै पनि अल्पसङ्ख्यक छौँ। अल्पसङ्ख्यकको हालत के हुन्छ यो देशमा सबैलाई थाहा भएको कुरो हो। यति ठुलो लोकतन्त्रमा अल्पसङ्ख्यकको के हालत हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। यहाँ त बहुसङ्ख्यकहरू त खतरामा छ भन्दैछ, हिन्दू त खतरामा छ भन्दैछ, बहुसङ्ख्यकहरू त खतरामा हुन्छ, यस्तो लोकतन्त्र छ। हामी त झन् अति अल्पसङ्ख्यकहरू, हामीले हाम्रो यत्रो सानो ठाउँमा आफ्नो अस्तित्व बचाएर आएका छौँ, अब यहाँ पनि हामीले आफ्नो अस्तित्वलाई खतरामा पार्नु दिनु हो भने ठिकै छ, यसै गरौँ। गोजा मोमो गरम मोमो खेलिरहँ, क्रामाक्पा भागो प्रमा खेलिरहँ, हाम्रो पार्टी तिम्रो पार्टी खेलिरहँ, होइन एकमुष्टमा नबाँधौँ। अब यो पार्टीहरू नै त भयो त दुश्मन त, अब हाम्रो एकताको दुश्मनै यो पार्टीहरू भइदियो, यो नै पार्टीको शीर्ष नेतृत्व भयो। उनीहरू कहिले पनि एक हुँदैनन्, कहिले हुँदैनन् यिनीहरू, आशामा झुन्डिएको छ यिनीहरू, मलाई पो दिइहाल्छ कि सत्ता, त्यसलाई निकालेर मलाई पो दिइहाल्छ कि, अब चाहिँ यो चाहिँ खतराको घन्टी हो। त्यसै कारणले गर्दा गोर्खा सेवा सेनाले कुनै अभूतपूर्व अनि क्रान्तिकारी पक्षेप लिनुभन्दा अगाडि हाम्रा सम्पूर्ण पहाडका नेतृत्ववर्गलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूले एकमुष्ट पार्न सक्नुहुन्न भने, तपाईँसँग योग्यता छैन भने, अब हामी
जनसमुदायलाई होइन जनएकताको निम्ति अपिल गर्नेछौँ, तपाईँहरू बाधा नबनिदिनु होला, अब एक हुने समय आयो। अनि त्यो जनसमुदायले जनशैलाबले निर्णय गर्नेछ कस्तो नेतृत्व कसरी अगाडि बढ्छ, के गरेर अगाडि बढ्छ। गोर्खा सेवा सेनामा त्यसको खाँचा तयार छ, संवैधानिक खाँचा तयार छ, राजनीतिक खाँचा तयार छ, त्यो लिएर हामी अगाडि बढ्नेछौँ, पक्कै पनि बढ्नेछौँ। यसमा कुनै सम्झौता हुने छैन, हाम्रो अस्तित्वको सङ्घर्षमा कुनै सम्झौता हुने छैन। हामी सम्झौता हौ गर्दैनौँ, गर्ने पनि गर्नु पनि दिने छैनौँ कसैलाई पनि, यो कुरो याद राख्नु होला। नमस्कार, मेरा नाम है डॉक्टर आनंद जैन, मैं सिलीगुड़ी के महाराजा अग्रसेन हॉस्पिटल में कंसल्टेंट नेफ्रोलॉजिस्ट हूँ। बुद्धदेव राय जी जो दार्जिलिंग के रहने वाले हैं, वो सितंबर के महीने में हमारे पास आए थे। तब उनकी हालत बहुत ख़राब थी, वो आईसीयू में काफ़ी दिन तक एडमिटेड थे, काफ़ी सिक कंडीशन में थे। उनको मल्टीपल सेशंस हमने डायलिसिस दिया, धीरे धीरे इनके अंदर रिकवरी देखा गया और आज ये मेरे ओपीडी में चल के आए हैं खुद। और ये देख के हमें एज अ ट्रीटिंग टीम बहुत खुशी होती है और ये सक्सेस स्टोरी हम सभी के साथ शेयर करना चाहते हैं। म बुद्धदेव राईको छोरा हो, खरसाङबाट उहाँलाई एकदमै क्रिटिकल कन्डिसनमा लिएर आएको थियौँ। डक्टरहरूले भनेको थियो कि उहाँ बाँच्छ बाँच्दैन, त्यस्तो केही भन्नुभएको थियो। बोलाउनु भयो 7 दिनको बादमा, उहाँ सरले 7 दिनको बादमा बोलाउनु भयो। 7 दिनको बादमा फेरि टेस्टहरू गर्दाखेरि अलिकति रिकभरी भयो, त्यहाँदेखिको फेरि 10 दिनको बादमा बोलाउनु भयो। 10 दिनको बादमा बोलाउँदाखेरि त उहाँलाई डायलिसिस त एकदम गर्नै परेन। भेरी मच थ्याङ्कफुल टु एभ्री वान। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक, सेवक रोड, सिलिगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरीजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।